Hello, Namaste, welcome back. Sima Kaji Vlog. Ani aaja pani naya vlog ko sath aipugeko chhau hami. Herdai janu hola ani sath dilai janu hola bhanna chahanchu. Aaja chani ka janai chhau bhanera. Lukhumbu ko clothing bazar janai chhau aaja tana khani hami. So guys herdai janu hola aaja. Aile chha hami bihan chisto chha ekdam mausam. Hineko chha aba lagbhag 1 ghanta jati bhayo hola. Aile chha hami talla yo solo khola chhau ma pugisakeko chhau. Guys, I'm behind this. Thank you.
साथीहरु फाइनली हामी चाहिँ तामाहानी मन्दिर पुगिसक्यौ अब चाहिँ सुरुको गेटबाट चाहिँ हामी उकालो लाग्दै छौ है हेर्दै जानु होला ए भिड चाहिँ धेरै छ जस्तो छ है गाइसहरु उफ गर्मीले मन नआटे हुन्छ घामले डढेर दुलोले अनुहार चिलाएर यहाँबाट सुरु हुन्छ अब तामाहानी मन्दिर गर्मी घामले मैले चाहिँ केही देखिरहेको छैन मोबाइलमा चाहिँ कस्तो देखिरहेको छ कि अब छोराहरू चाहिँ कहाँ पुग्यो छोरा र दाइ चाहिँ उफ माथि छ है साथीहरू मन्दिर चाहिँ कस्तो भइरहेछ अनि मन्दिरको यात्रा मैले चाहिँ अघि चाहिँ भोक लागेर पेट कसरी दुखेको अहिले चाहिँ छैन मेरो त माल बोक्छ फेरि अर्को गेटमा आइपुग्यो थाक्यो माथि होला भयो क्या नपुगिसक्यो चेम्बी भाइ कस्तो लागिरहेछ त भोक लागिरहेछ कस्तो लागिरहेछ भोक त लागिहाल्यो नि अब बिहान लगभग सात बजीदेखि हिँडेको आज हिँडिरहेछ ल साथीहरू यस्तो छ बदम है जुरुम जुरुम बदम है सब्सक्राइब गरिदिनु होला भन्नुहोस् न नि हस् थ्याङ्क यू है खै यतै त्यो गेटतिर छ भन्नुहुन्थ्यो हेलो आराम हुनुहुन्छ नि हेलो हेलो खै यतै छ भन्नु यतै छ भन्नुहुन्थ्यो भिडियो त बनाएर
كذا شيء تين بقى بيردام. زن ما نشأون صلاي. बस गर्छ होला लाइनमै नानी का हामी लाइनमै हो के हो ما جسنا من يطلع موبايل كين
لقد اردت لنا بكازا هني طلع كازا هني بغدا دون كازا سازا هني بداون سو بابا اني ثانك يو سو ماتش بيديو هيرنو باكو ما